हेलो नमस्ते गाइज, आज चाहिँ हामी यो वाल मिक्सरमा यो गिजर फिट गरेर देखाउँदैछौँ। यहाँ चाइनिज सामान चाहिँ हाफ इन्चीको एउटा जिआई सकेट अनि एउटा मिटर निप्पल अनि एउटा टेप यति सामान चाहिन्छ। अनि यो धारामा चाहिँ यसरी टेप राम्रोसित लगाएपछि यहाँ चाहिँ हाफ इन्चीको जिआई सकेट यहाँ लगाइदिने। अब चाहिँ मिटर निप्पल, मिटर निप्पलमा पनि टेप लगाएपछि यो मिटर निप्पललाई त्यही हाफ इन्चीको जिआई सकेटमा टाइट गरिदिने। हजुर हेर्न सक्नुहुन्छ, एकदमै इजी छ, आफै गर्नुहुन्छ, यहाँ प्लम्बरको आवश्यकता पर्दैन। हेर्नु यसरी नै टाइट गरिदिने। अब चाहिँ यहाँ कालो वासर, कालो वासर यहाँ राखेर, यहाँ हेर्नु कालो वासर यहाँ राखेर यो नटलाई यो धारामा टाइट गरिदिने। हेर्नुहोस् अब यो नट टाइट भयो। अब हजुरको गिजर चाहिँ फिटिङ भइसकेछ। अब पानी खोल्नु, पानी खोलेर हेर्नु पानी आइहाल्छ धारामा। हेर्नु हेर्नु यहाँ पानी आयो। अब यो सावर पाइपलाई यहाँ टाइट गरिदिने हातले, यहाँ रिन्चको आवश्यकता पर्दैन। अब हजुरको गिजर चाहिँ कम्प्लिटली फिटिङ भइसकेछ। अब लाइन जोडेपछि यहाँ तातो पानी एकछिनमै आइहाल्छ। ल बाई बाई गाई, धन्यवाद भिडियो हेर्नेको लागि, लाइक एन्ड सेयर गरिदिनु होला, धन्यवाद।